आज विक्रम सम्वत 2078 साल वैशाख 28 गते मंगलबार माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। ईस्वी सम्वत 11 मई सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। प्रधानमन्त्रीले गुमाए विश्वासको मत, राष्ट्रपतिद्वारा नयाँ सरकार गठनका लागि आह्वान, कसरतमा कंग्रेस, माओवादी र जसपा। कोरोना संक्रमणको ग्राफ काली लाग्दो, हरेक 10 मिनटमा एकजनाले ज्यान गुमाउँदै। अक्सिजनमा कोटाले झन संकट, चीनबाट 20 लाख डोज खोप किन्न परराष्ट्रको पहल लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको गाउँमा कृषि एम्बुलेन्स शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। स्याङ्जाको फेदीखोला गाउँपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। कोरोना भाइरस महामारीका बेला किसानका परिश्रम खेर जान नदिन कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको पालिकाले जनाएको छ। कृषि उपजको बजारीकरण र त्यसको व्यवस्थापनको उद्देश्य रहेको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले बताएका छन्। स्थानीय कृषि उपज बजार व्यवस्थापन सहकारी मूल्य श्रृंखला परियोजना र गाउँपालिकाको साझेदारीमा पिकअप भ्यान खरिद गरी कृषि एम्बुलेन्स नामाकरण गरिएको हो। बिहान अब दिनहुँ किसान कहाँ पुगेर कृषि उपज ओसार्न प्रयोग हुन्छ, सहकारीले खरिद गरी बिक्री गर्छ। कृषि एम्बुलेन्स सञ्चालनपछि कृषि उपज बजारसम्म पुर्याउन कठिनाई हुने छैन। कोरोनाका कारण गत वर्ष जिल्लाका केही स्थानमा उत्पादित वस्तु बजारसम्म पुर्याउन नपाउँदा खेतबारीमै खेर गएको थियो। गाउँपालिकाले 25 प्रकारका कृषिजन्य उत्पादनको समर्थन मूल्य तोकेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले प्रधानमन्त्रीले गुमाए विश्वासको मत शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा विश्वासको मत लिन सोमबार बोलाइएको प्रतिनिधि सभा बैठकमा भएको संसदीय प्रणाली मार्फतको मतदानमा ओलीले 93 मत प्राप्त गरे भने विपक्षमा 124 सांसदले मतदान गरेका छन्। सभामुख अग्नि सापकोटाले पक्षमा 93 र विपक्षमा 124 मतदान परिणाम वाचन गर्दै प्रधानमन्त्री ओलीको प्रस्ताव असफल भएको घोषणा गरे। प्रतिनिधि सभामा भएको मतदान प्रक्रियामा प्रधानमन्त्रीको दल एमालेका 121 सांसद भए पनि माधव नेपाल, झलनाथ खनाल समूहका 28 सांसद बैठकमा अनुपस्थित बने। मतदान प्रक्रियामा 232 सांसद उपस्थित भएकोमा 15 जनाले प्रस्तावको पक्ष वा विपक्ष कतै पनि मतदान गरेनन्। विश्वासको मत गुमाएसँगै प्रधानमन्त्री ओली स्वतः काम चलाउ हैसियतमा पुगेका छन्। संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म उनी काम चलाउ प्रधानमन्त्रीका हैसियतमा रहनेछन्। यता नागरिक दैनिकमा खबर छापिएको छ। राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि आह्वान शीर्षकमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व रहेका राजनीतिक दललाई संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दावी पेश गर्न आह्वान गरेकी हुन्। नेपालको संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई मिति 2078 वैशाख 30 गते बिहीबारका दिन साँझ 9 बजेभित्र नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपति समक्ष आफ्नो दावी पेश गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यससँगै नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छ। नेपालको संविधान धारा 73 उपधारा 2 बमोजिम मिति 2074 फागुन 3 गते नियुक्त प्रधानमन्त्री ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम मिति 2078 वैशाख 27 मा प्रतिनिधि सभामा विश्वासको मतका लागि राखिएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
यता प्रतिनिधि सभामा दोस्रो तेस्रो र चौथो ठूलो दलका रूपमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले बहुमतीय सरकार गठन कसरत थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि बाटो खुलेको हो। कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले सोमबार संयुक्त अपिल जारी गर्दै नेपालको संविधानको धारा 76(2) अनुसार सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई अपिल समेत गरेका छन्। संविधानको धारा 76 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी सरकार गठनका लागि 3 विकल्पको परिकल्पना छ। तर अहिले संसदमा कुनै पनि एक दलको बहुमत पुग्ने अवस्था छैन। कसरतमा कांग्रेस, माओवादी र जसपा शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको हो। यस्तै राजधानी दैनिकमै व्हिप उल्लङ्घन गर्ने कारबाहीमा शीर्षकमा खबर छ, नेपाल कम्युनिस्टले विश्वासको मत दिन अनुपस्थित भएर व्हिप उल्लङ्घन गर्ने आफ्ना सांसदलाई कारबाही गर्ने भएको छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार विश्वासको मत लिँदै गर्दा अनुपस्थित हुने एमाले सांसदलाई कारबाही गरिने भएको हो। कान्तिपुरमा खबर छापिएको छ, हरेक 10 मिनटमा एकजनाले ज्यान गुमाउँदै। शीर्षकमा कोरोना संक्रमणका कारण हरेक 10 मिनटमा एकजनाले ज्यान गुमाउन थालेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 139 जनाको मृत्यु भएको छ। यो संख्या अहिलेसम्मकै बढी हो। देशभरि 18,411 जनाको पीसीआर परीक्षणमा गर्दा 9,271 जना अर्थात 50.35% संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,700 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या सोमबार 93,141 पुगेको छ। अझै उच्च बिन्दुमा पुग्नै बाँकी छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने जति संक्रमित थपिँदै जान्छन् मृत्यु हुनेको संख्या पनि उत्तिकै बढेको देखिन्छ। मृत्यु हुनेको संख्या 2 सातामा अझ बढ्न सक्छ। यसअघि वैशाख 20 गते हरेक 38 मिनटमा एकजनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको थियो। एक सातामै हरेक 10 मिनटमा एकजनाको मृत्यु भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार वैशाखका 27 दिनमा 801 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। यो हालसम्मकै मृत्यु संख्याको 20.75% हो। कोरोनाबाट सोमबारसम्म 3,859 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 1.2% को मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतमा मृत्युदर 1.1 रहेको छ। पछिल्लो 27 दिनमा सबैभन्दा बढी बागमती प्रदेशमा 255 जनाको मृत्यु भएको छ। लुम्बिनीमा 254, प्रदेश 2 र सुदूरपश्चिममा 80, गण्डकीमा 54, प्रदेश 1 मा 47 र कर्णालीमा 29 जनाको मृत्यु भएको छ। 2 जना भारतीय नागरिकको पनि मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यता कोरोना संक्रमणको कारण थप 139 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यिनको मृत्यु कहिले भएको भने मन्त्रालयले खुलाएको छैन। यीमध्ये 74 जनाको मृत्यु बितेको 24 घण्टामा भएको राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताए। कोरोनाबाट थप 139 जनाको मृत्यु शीर्षकमा नागरिक दैनिकले खबर छापेको हो। नागरिक दैनिकले नै स्वास्थ्य संकटकाल घोषणाको तयारी शीर्षकमा खबर छापेको छ। कोरोना संक्रमण उच्च बढेपछि सरकारले स्वास्थ्य संकटकाल घोषणा गर्ने तयारी गरेको छ। सोमबार स्वास्थ्य संकटकाल घोषणा गर्ने र अन्य विषयमा निर्णय गर्ने भनी कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठक बसे पनि सबै सदस्य उपस्थित हुन नसकेपछि निर्णय हुन नसकेको सीसीएमसी का संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिए। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य संकटकाल घोषणा तथा अन्य कदम चाल्न विज्ञको सुझाव आएपछि सीसीएमसी मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले बताए। नागरिक दैनिकले लेखेको छ। यता सरकारले कोटा निर्धारण गरेर अक्सिजन दिन थालेपछि अपुग भएको भन्दै अस्पताल व्यवस्थापकले कोरोना संक्रमितका आफन्तलाई आफै अक्सिजन खोजेर ल्याउन आग्रह गर्न थालेका छन्। आइसियू र भेन्टिलेटरमा रहेका बिरामीका आफन्तले समेत आफै अक्सिजन जोहो गर्नुपर्ने अवस्था आएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले सोमबार कुन अस्पताललाई दिनमा कति सिलिन्डर अक्सिजन दिने भनेर कोटा निर्धारण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको अस्पतालमा उपचाररत बिरामीको विवरणमा
विवरणका आधारमा सीसीएमसीले अक्सिजन सिलिन्डरको कोटा तोकेको हो। नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले कोटा निर्धारण गरिएपछि कसैले पनि अक्सिजन दिन नचाहेको बताएका छन्। हामीलाई पहिला अक्सिजन दिने गरेको कम्पनीले तोकिएको ठाउँमा जानुस् भन्यो, तोकिएको कम्पनीले पनि अक्सिजन दिएन उनले भने। महतोका अनुसार मेडिसिटीमा 118 जना संक्रमितको उपचार भइरहेको छ। भेन्टिलेटर मात्रै 40 जना छन्। अस्पतालमा भर्ना भएका मध्ये 90% भन्दा बढीलाई अक्सिजन दिनुपर्ने अवस्था रहेको छ। कान्तिपुरमा छापिएको छ अक्सिजनमा कोटाले झनै संकट शीर्षकमा। परराष्ट्र मन्त्रालयले बेइजिङ स्थित नेपाली दूतावास मार्फत 20 लाख डोज चिनिया खोप खरिदको पहल गरेको छ। खोप उत्पादक कम्पनी सिनोफार्मले जेठ दोस्रो सातासम्म 5 लाख डोज खोप उपलब्ध गराउन सक्ने प्रतिबद्धता पनि जनाएको छ। तर स्वास्थ्य मन्त्रालयले भने खोप खरिदका लागि चासो नै दिएको छैन। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले खोप खरिदका लागि निर्माता कम्पनीहरूसँग समन्वय गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयलाई दिएको छ। सोही अनुसार चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले सिनोफार्मका अधिकारीहरूसँग कुराकानी गर्दै आएका छन्। कोरोनाको दोस्रो लहरबाट उत्पन्न असहज परिस्थितिका कारण देखाउँदै राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। बैठकले 5 सदस्यीय समिति गठन गरी विकल्पबारे 15 दिनभित्र सुझाव दिन जिम्मेवारी सुम्पिएको छ। सोमबार बिहान बसेको बोर्ड बैठकले परीक्षा स्थगनको निर्णय गरेको हो। एसई र कक्षा 12 को परीक्षा स्थगित आजको गोरखापत्रमा खबर छापिएको छ। यस्तै गोरखापत्रमै अर्को खबर छ जनप्रतिनिधिका सवारी नै एम्बुलेन्स शीर्षकमा। स्थानीय तहका जनप्रतिनिधिले कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि आफू चढ्ने सवारी साधन संक्रमित बोक्न र स्वास्थ्य प्रयोजनका लागि प्रयोग गर्न थालेका छन्। संक्रमित एम्बुलेन्स नपाएर घरमै छटपटाइरहँदा उहाँहरूकै करबाट खरिद गरिएको सरकारी गाडी सटेर हिँड्न आफूहरूलाई नैतिकताले नदिने भन्दै स्थानीय तहका जनप्रतिनिधिले धमाधम आफूले चढ्ने सवारी साधन एम्बुलेन्स र स्वास्थ्य प्रयोजनका लागि प्रयोग गर्न थालेको बताएका छन्। सरकारका लागि विश्वासको मत माग्दै प्रधानमन्त्री केपी ओलीले सोमबार संसदमा पनि आफ्नो कार्यकालमा भएका शिलान्यास र उद्घाटनको फेरस्त प्रस्तुत गरे। तर कागज र वास्तविकता बीच कति ठूलो अन्तर छ भन्ने प्रश्न पार्न यी खाल्डाका तस्बिर पर्याप्त छन् भन्दै नयाँ पत्रिकाले 58 अर्ब बजेटमा 396 अस्पताल बनाउने घोषणा, शिलान्यासमा खनिएका खाल्डामा हिलो र फोहोर शीर्षकको खबरसँगै तस्बिरसहित यो खबर छापेको छ। सानोतिनो होइन, 58 अर्ब बजेट खर्च हुने भन्दै सरकारले गत 15 मङ्सिरमा एकै दिन साथै प्रदेशमा 309 आधारभूत अस्पताल शिलान्यास गरेको थियो। तर स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउन भनेर शिलान्यासका लागि खनिएका खाल्डामा कति पानी भरिएको छ, कतै फोहोर। यति ठूलो बजेटको महत्वाकांक्षी परियोजना पनि प्रोपोगण्डामै सीमित भएको छ। 753 स्थानीय तहमध्ये 649 स्थानीय तहमा अहिले पनि अस्पताल छैनन्। तीमध्ये पहिलो चरणमा 396 स्थानीय तहमा अस्पतालको भवन बनाउने योजना रहेको थियो। तर अन्तिम दिन 309 अस्पताल शिलान्यास गरिएको थियो, नयाँ पत्रिकाले छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। मुख्यमन्त्रीको राजीनामापछि प्रदेश प्रमुखबाट 3 दिनभित्र बहुमतको नयाँ सरकार गठनका लागि आह्वान गरिएकोमा दोस्रो दिनसम्म पनि जनमोर्चा अनिर्णित बन्दा गण्डकीमा नयाँ सरकार गठन हुन सकेको छैन। नयाँ सरकार गठनका लागि निर्णायक 3 सदस्य रहेको राष्ट्रिय जनमोर्चाले राष्ट्रिय राजनीति हेरेर मंगलबार मात्र निर्णय दिने बुझिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालले राष्ट्रिय किसान आयोगका नवनियुक्त अध्यक्षलाई शपथ ग्रहण गराउनु भएको छ। कृषि मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रम बीच आयोगका नवनियुक्त अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाललाई शपथ ग्रहण गराउनु भएको हो। नयाँ भेरिएन्ट सहितको कोरोना भित्रिएसँगै सुदूरपश्चिममा हालसम्म 227 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा अधिकांश दीर्घरोगी रहेका छन्। कोरोना संक्रमित भएपछि श्वास प्रश्वासमा समस्या आएर अस्पताल भर्ना भएका मध्ये अधिकांशलाई दीर्घरोग देखिएको बताइएको छ। कोरोना भाइरसको संक्रमणबाट नागरिकलाई जोगाउन सिन्धुपाल्चोकका 12वटा स्थानीय तहले अक्सिजन सहितका आइसोलेसन निर्माण गर्न थालेका छन्। सुनकोशी गाउँपालिकाका अध्यक्ष श्रवण कुमार जीसीले सुनकोशी गाउँपालिका र
लिसङ्खु पाखर गाउँपालिकाले संयुक्त रूपमा खाडीचौरमा रहेको सिन्धु सदाबहार अस्पतालमा अक्सिजनसहित 25 शय्याको कोभिड केयर सेन्टर व्यवस्था गरेको जानकारी दिनुभयो। नयाँ भेरिएन्टसहित तीव्र रूपमा फैलिरहेको कोरोना महामारी नियन्त्रणका लागि बाँके जिल्लालाई स्वास्थ्य आपतकाल घोषणा गर्न नेपाली कंग्रेस बाँकेले माग गरेको छ। नेपाली कंग्रेस बाँकेका उपलब्ध पदाधिकारीको सोमबार बसेको बैठकले यस्तो माग गरेको हो। बाँकेमा कोरोना महामारी नियन्त्रण बाहिर जाँदा कोरोना संक्रमित बिरामीहरूले उपचार नै नपाएर ज्यान गुमाउनु परिरहेको र अस्पतालले समेत थेग्न नसकिरहेका कारण सरकारलाई स्वास्थ्य आपतकाल तत्काल घोषणा गर्नुपर्ने कंग्रेसको निष्कर्ष रहेको छ। निषेधाज्ञाको मौका छोपी कालो बजारी गर्ने व्यापारीलाई सरकारले धमाधम कारबाही गर्न थालेको छ। कोभिड-19 महामारीका बेला कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्य लिएर कालो बजारी गर्ने, मूल्य वृद्धि जस्ता अवांछित गतिविधि गर्ने व्यवसायलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय लगायत निकायले कारबाही गरेका हुन्। सरकारको संयुक्त बजार अनुगमन टोलीले काठमाडौँ उपत्यकाका निजी अस्पतालहरूबाट उपलब्ध सेवा शय्या, रेमडेसिभिर औषधि, अक्सिजन लगायतका सेवाको शुल्क अस्पतालै पछि फरक भेटिएको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेतृत्वको औषधि व्यवस्थापन विभाग, स्वास्थ्य सेवा विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल प्रहरी समेतको संयुक्त बजार अनुगमन टोलीले उपत्यकाका नर्भिक, शहीद मेमोरियल, कलंकी, ब्लू क्रस, त्रिपुरेश्वर, बयोध्या, बल्खु, नेपाल नेशनल अस्पताल लगायतको अनुगमन गर्ने क्रममा यस्तो पाइएको हो। वायु सेवा सञ्चालक संघले हेलिकप्टर कम्पनीहरूले कोरोना उद्धार उडानका नाममा बढी भाडा नलिएको दावी गरेको छ। मिडियाहरूमा कोरोना उद्धार उडानका नाममा हेलिकप्टर कम्पनीहरूले बढी भाडा असुलेको समाचार आएपछि संघले यस्तो दावी गरेको हो। नेपाल पत्रकार महासंघ सिन्धुपाल्चोकले कोभिड-19 को मारमा परेका पत्रकारलाई लक्षित गरी पत्रकार राहत कोष स्थापना गरेको छ। कोरोना संक्रमणमा परेका शाखाका सदस्यलाई सहायता गर्ने उद्देश्यले सो कोष स्थापना गरिएको जनाइएको छ। नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंक मिलेर सञ्चालन गर्न लागेको मोबाइल मनीको आन्तरिक परीक्षण सुरु भएको छ। यसको नाम नमस्ते पे राखिएको छ। सीमित नम्बरबाट आन्तरिक परीक्षण सुरु भएको आगामी 1 महिनाभित्र व्यावसायिक रूपमा सेवा सञ्चालन गरिने टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले जानकारी दिए। अब शेयर बजार साताको पहिलो दिन आइतबारको बजार करेक्सन पछि नेप्से दोहोरो अङ्कले बढेको छ। अघिल्लो साता पनि शेयर बजार करेक्सनकै चरणमा रहेको थियो। करेक्सनलाई पार गर्दै सोमबार नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645 बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण निकै प्रभावित भएको भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमितको संख्या अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। भारतीय केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा 3,66,000 व्यक्ति संक्रमित भएको जनाएको छ। यो सहित भारतमा हालसम्म कुल संक्रमितको संख्या 2,26,62,000 पुगेको छ। यस्तै युद्धग्रस्त मुलुक अफगानिस्तानको जाबुल र परवाह प्रान्तमा भएका 2 अलग अलग विस्फोटमा 13 जना सर्वसाधारणको मृत्यु भएको छ। प्रहरीका अनुसार आइतबार भएको यी विस्फोटमा अरू 37 जना घाइते भएका छन्। अब खेल र खेलाडीका खबर। नेपाल सुपर लिग NSLमा मंगलबारबाट प्लेअफ सुरु हुँदैछ। पहिलो प्लेअफ शीर्ष स्थानको काठमाडौँ रेजर्स र दोस्रो स्थानको धनगढी FC आम्ने सामने हुँदा दोस्रो प्लेअफमा बुधबार तेस्रो स्थानको ललितपुर सिटी FC र चौथो स्थानको बुटबल लुम्बिनी FC भिड्नेछन्। पहिलो प्लेअफको विजेता फाइनल प्रवेश गर्नेछ भने पराजित टोलीले फाइनल प्रवेशका लागि दोस्रो प्लेअफको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिले नयाँ पत्रिकामा छापिएको सम्पादकीय किन गुम्यो, सामान्य बहुमत पनि शीर्षकको सम्पादकीयलाई लिएका छौं। उनले आफ्नो 3.25 वर्षे कार्यकाल नेपाली जनता र राष्ट्रलाई एकताबद्ध पार्दै समृद्धिको बाटोमा अघि बढाउने मौकालाई नराम्रोसँग खेर फाले। विदा हुने समयमा उनले संसदमा आरम्भमा पाएको 2/3 समर्थन त गुमाए नै, आफ्नै दलका 28 जना सांसदलाई समेत विश्वासमा लिन नसकेर विदा भए। उनको कार्यकाल धेरै झुटा विश्वासको पोको फुकाउँदै बित्यो। नभएको योजनाको शिलान्यास, निर्माण नसकिएका संरचनाको उद्घाटन, नभएका रामसीताको राजनीतिक व्यापार, आफ्नै दलको विखण्डन, संसद र संविधानको अपमान तथा प्रतिनिधि सभाको हठात विघटन उनको कार्यकालको मुख्य विशेषता अथवा भनौं कमजोरी रहे। उनको कार्यकाल आसेपासे पोस्ने भ्रष्टाचारमुखी नीतिका कारण पनि बदनाम रह्यो। पछिल्लो समय कोरोना महामारीका समयमा उनले जनतालाई जे जसरी मूर्ख बनाउन
विज्ञान इतरका कुरा गरे त्यो पनि उनको कार्यकालको आलोचित हुने कडी हो। कोरोना महामारीको दोस्रो लहरले लपेट्दै जाँदा पनि उनले आफ्नो राजनीतिक हितका लागि भिड जम्मा गर्न प्रोत्साहित गरिरहे। अहिले देशभर कोरोना महामारीले हाहाकार सिर्जना गरेको छ, तर उनी विश्व समुदायलाई समेत परिस्थिति नियन्त्रणमा रहेको भनेर ढाँटिरहेका छन्। यता हिमालय टाइम्सले मातृ सम्मान दिवस शीर्षकमा गीता अधिकारीको विचार छापेको छ। भनिन्छ, मानव जातिका लागि धरतीले जति बोझ थामेकी हुन्छन्, सन्तान र परिवारका लागि आमाले त्यत्तिकै कष्ट सहेकी हुन्छन्। शान्ति, क्षमा, करुणा, वात्सल्य, दान र दयाको स्रोत मानिन्छ आमालाई। गर्भकालदेखि नै आफ्ना सन्तानप्रति आमाको आत्मिक सम्बन्ध हुन्छ।